नेपाल बेलायतको कूटनीतिक सम्बन्ध 100 वर्ष पुरा, बेलायतका प्रधानमन्त्री सुनकद्वारा द्विपक्षीय सम्बन्धमा ब्रिटिस गोर्खाको योगदानको प्रशंसा। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै, संसदीय छानबिन समितिमा सहमति गरेर गतिरोध अन्त्य गर्ने दल कार्यदलको प्रयास जारी। इरानमा नयाँ राष्ट्रपति चयनका लागि आगामी महिना निर्वाचन हुने, राष्ट्रपति रैसीको निधनमा 5 दिने शोकको घोषणा। र इटालियन सिरी एमा युभेन्टस र बोलोग्नाबीच 3-3 गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सूरज। समाचार अब विस्तारमा। नेपाल र बेलायत कूटनीतिक सम्बन्ध स्थापनाको 100 वर्ष पूरा भएको छ। दुई मुलुकबीच सन् 1923 मैत्री सन्धिमा हस्ताक्षर भएको थियो। सोही अवसरमा बेलायती प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा नेपाली समुदायसँग प्रधानमन्त्री ऋषि सुनकले द्विपक्षीय आर्थिक सम्बन्ध, लगानी तथा जलवायु परिवर्तनका क्षेत्रमा सहयोग र सहकार्य अभिवृद्धिको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सुनकले नेपाल र बेलायतबीच ऐतिहासिक सम्बन्धका विभिन्न आयामबारे चर्चा गर्दै द्विपक्षीय सम्बन्धमा ब्रिटिस गोर्खाको योगदानको प्रशंसा गर्नुभयो। पहिलो पटक आफ्नै कार्यालय 10 डाउनिङ स्ट्रीटमा नेपाली समुदायलाई सम्बोधन गरेका प्रधानमन्त्रीले बेलायती राजा चार्ल्सको विगतको नेपाल भ्रमण स्मरण गर्दै बेलायत स्थित नेपाली डायस्पोराले विभिन्न क्षेत्रमा गरेको ख्यातिप्राप्त काम र उपलब्धिबाट आफू प्रेरित भएको बताउनुभयो। प्रधानमन्त्री सुनकलाई बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले स्वागत गर्नुभयो। कार्यक्रममा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले सन् 1923 सम्पन्न मैत्री सन्धिको महत्वबारे जानकारी दिँदै उक्त सन्धि पश्चात अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति र अन्तर्राष्ट्रिय सम्बन्ध प्रवर्धन गर्न महत्वपूर्ण योगदान गरेको उल्लेख गर्नुभयो। नेपालमा हालसम्म भएका सामाजिक एवं राजनीतिक परिवर्तन तथा हासिल गरेका प्रगतिका बारेमा जानकारी दिँदै राजदूत आचार्यले बेलायतले नेपालको विकासमा पुर्याएको सहयोगका लागि धन्यवाद पनि दिनुभयो। बेलायती विदेश राज्यमन्त्री आन मारी ट्रेभल्यानले नेपालको विकास प्रयासहरूमा आफ्नो मुलुकले गरिरहेको सहयोग जारी रहने र आर्थिक सम्बन्धलाई थप विस्तार गर्ने प्रतिबद्धता जनाउनुभयो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पार्टी विभाजन र 7 जना सांसदलाई संसदीय गतिविधिमा रोक लगाउन माग गर्दै सर्वोच्चमा दायर गरेको 2 रिटमा आज सुनवाई हुने भएको छ। पार्टीबाट अलग भएका सांसदलाई संसदीय गतिविधिमा रोक लगाउन माग गर्दै गत आइतबार अध्यक्ष यादवले दायर गरिएको रिटमा आज पेशी तोकिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत लिनु अघि मतदानमा रोक लगाउन र अन्य संसदीय गतिविधिमा रोक लगाउन रिट दायर गरिए पनि न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले हिजो हेर्दा हेर्दैमा राखिएको थियो। सोही समय प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाबाट 4 पटक हिजो विश्वासको मत लिनुभएको छ। दाहालले संसदमा उपस्थित 158 सांसदमध्ये 157 सांसदको विश्वासको मत प्राप्त गर्दा उहाँलाई जसपा नेपालबाट विभाजित भई बनेको जसपाका 7 जना सांसदले समेत विश्वासको मत दिएका थिए। यसैबीच दल दर्ता विरुद्ध यसअघि परेको रिटमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई छलफलका लागि आज बोलाएको छ। न्यायाधीश विनोद शर्माको इजलासले गत बुधबार निर्वाचन आयोगले वैशाख 24 गते गरेको निर्णय र स्वका आधारमा भएका काम कारवाही जहाँ जे जस्तो अवस्थामा छन् सोही अवस्थामा यथास्थितिमा राख्नु भनी आदेश दिएको थियो। सर्वोच्चले दिने सम्भावित आदेशले सत्ता समीकरणमा नै फेरबदल हुन संकेत देखिएपछि प्रधानमन्त्री दाहालले हिजो नै विश्वासको मत लिनुभएको थियो। सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीचको टकरावले अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। संघीय संसद भवनमा बस्ने बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। सहकारी बचत अपचलन प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सदन अवरुद्ध गर्दै आइरहेको हो। कंग्रेसले सहकारीको बचत अपचलन प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लाभिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन नगरेसम्म संसद बैठक चल्न नदिने अडान लिएको संसदीय छानबिन समिति गठनको विषयमा साझेदारी भए पनि क्षेत्राधिकारको विवादले समिति बन्न नसकेकाले संसद नियमित रूपमा चल्ने नचल्नेमा अन्यल बढेको हो। आजको बैठकमा सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको व्यवहार पढेर सुनाउने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभा नियमावली 2079 नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सभामुखले सदस्यको मनोनयन गर्ने सम्भावित कार्यसूची रहेको छ। सदस्यमा
यसलाई पनि सुन्नुहोस्। सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद ज्ञापन गर्ने पनि आजको कार्यसूचीमा उल्लेख छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको वार्षिक प्रतिवेदन पेश गर्नुहुनेछ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नुहुनेछ। त्यसपछि शिक्षा विज्ञान र प्रविधि मन्त्री सुमना श्रेष्ठले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ। सहकारीको बचत अपचलन प्रकरणमा संसदीय छानबिन समितिको क्षेत्राधिकारको टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज पनि बस्दैछ। समिति गठनको विषयलाई लिएर सत्ता र प्रतिपक्षबीच टकराव बढिरहेका बेला पुनः सहमतिको प्रयास गरिएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी संयोजकत्वमा गत आइतबार बिहान बसेको कार्यदलको बैठकले सहमति जुटाउन सकेको थिएन। सैद्धान्तिक रूपमा सहकारी समस्या समाधान गर्नका लागि कार्यदलमा रहेका सदस्यहरूबीच समझदारी भए पनि कार्यदेशबारे सहमति जुट्न नसकेको हो। छानबिन समितिको कार्यदेशबारे सहमतिका लागि कानून मन्त्रालयमा कार्यदलको बैठक अहिले केही बेरमा बस्न लागेको कार्यदलका सदस्य एवं एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। कानून मन्त्री गिरीको संयोजकत्वमा रहेको कार्यदलमा कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार, एमाले प्रमुख सचेतक बर्तौला, रासोपाका सांसद शिशिर खनाल छन्। आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठक अघि नै दलहरूले सहमति जुटाउने प्रयास गरेका हुन्। सरकारले छानबिन समितिको क्षेत्राधिकारमा सहमति नभए संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी समेत गरेको छ। गोर्खाको बारपाक सोलीकोट गाउँपालिकाले अभिभावकविहीन बालबालिकालाई निशुल्क छात्रावास सुविधा उपलब्ध गराएको छ। नयाँ शैक्षिक सत्रको सुरुवातमै अभिभावकविहीन बालबालिकालाई लक्षित गरी बारपाक सोलीकोट गाउँपालिका छ स्थित मनास्लु आधारभूत विद्यालयको भवनमा छात्रावास सेवा सुरु गरिएको हो। आइतबारबाट 6 जना बालबालिका छात्रावासमा बस्न सुरु गरिसकेको गाउँपालिकाका शिक्षा संयोजक भीम कुमार श्रेष्ठले जानकारी दिनुभयो। आइतबार छात्रावासमा आएका बालबालिका वडा नम्बर 4 हुन्। अन्य वडाबाट पनि बालबालिका सम्पर्कमा आउने क्रममा रहेको श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार यो वर्ष भर्ना भएका बालबालिकाले 12 कक्षासम्म निशुल्क छात्रावास सुविधा पाउनेछन्। गाउँपालिकाले निशुल्क छात्रावास सञ्चालन सम्बन्धी कार्यविधि बनाएर सेवा सुरु गरेको जनाएको छ। चालु आर्थिक वर्षमा 15 लाख रुपियाँ बजेट छुट्याएर छात्रावास सेवा सुरु गरिएको गाउँपालिकाका अध्यक्ष विष्णु भट्टले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा नयाँ राष्ट्रपति चयनका लागि आगामी जुन 28 निर्वाचन हुने भएको छ। इरानका राष्ट्रपति इब्राहिम रैसीको हेलिकप्टर दुर्घटनामा परि निधन भएपछि नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुने भएको बीबीसीले जनाएको छ। इरानको पूर्वी अजरबैजान प्रान्तमा भएको हेलिकप्टर दुर्घटनामा राष्ट्रपति रैसी र विदेश मन्त्री हुसेन अमिर अब्दुल्ला यानको हिजो निधन भएको थियो। आइतबारबाट नै हराएको राष्ट्रपति तथा विदेश मन्त्री सवार हेलिकप्टर हिजो दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। 63 वर्षीय रैसीको निधनपछि विश्व समुदायले समवेदना व्यक्त गरेका छन्। राष्ट्रपति रैसीको निधनपछि उपराष्ट्रपति मोहम्मद मोखबेरले अन्तरिम कार्यभार सम्हाल्नु भएको छ। उपविदेश मन्त्री अली वेगरी कानीलाई कार्यवाहक विदेश मन्त्रीमा नियुक्त गरिएको छ। यसैबीच इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले 5 दिने शोकको घोषणा गर्नुभएको छ। चीनको एक प्राथमिक विद्यालयमा छुरा प्रहार हुँदा 2 जनाको मृत्यु भएको छ। 45 वर्षीय महिलाले चक्कुले आक्रमण गर्दा 10 जना घाइते भएको बीबीसीले जनाएको छ। गुइजी सिटी प्राथमिक विद्यालयमा दिउँसोको समयमा भएको आक्रमणमा परि विद्यार्थी वा अन्य नागरिकको मृत्यु भएको भन्ने सम्बन्धमा पुष्टि भइसकेको छैन। आक्रमणकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनापछि अभिभावकहरू त्रसित बनेका छन्। वुहानको दक्षिण प्रान्तमा केही समय अघि एक व्यक्तिले छुरा प्रहार गर्दा 2 जनाको मृत्यु भएको थियो भने 21 जना घाइते भएको थियो। यस्तै गत वर्षको जुलाईमा पनि गुआङडोङको दक्षिणी पूर्वी प्रान्तमा छुरा प्रहार हुँदा 3 बालबालिकासहित 6 जनाको मृत्यु भएको थियो। अब खेल प्रसङ्ग। युभेन्टसले इटालियन सिरिए फुटबलमा नाटकीय पुनरागमन गर्दै बोलुग्नालाई बराबरीमा रोकेको छ। गैराती भएको खेलमा युभेन्टसले अन्तिम समयमा नाटकीय पुनरागमन गर्दै बोलुग्नासँग उसैको घरेलु मैदानमा 3-3 गोलको बराबरी खेलेको हो।
बोलोग्नाले पहिलो हाफमै 2-0 को अग्रता लिएको थियो। खेलको दोस्रो मिनटमा रिकार्डो कालाफियोरीले बोलोग्नालाई अग्रता दिलाएका थिए। 11 मिनटमा सान्टियागो कास्ट्रोले घरेलु टोलीको अग्रता दोब्बर पारे। खेलको 53 मिनटमा कास्ट्रोले व्यक्तिगत दोस्रो गोल गर्दै घरेलु टोलीलाई 3-0 को अग्रता दिलाएका थिए। दोस्रो हाफको अन्तिम समयमा युभेन्टसले 3 गोल फर्कायो। घरेलु टोलीलाई बराबरीमा रोक्न युभेन्टसका लागि फेडरिको चियासाले 76, अकार्डियुस मिलिकले 83 र केनान इल्डिजले 84 मिनटमा समान 1-1 गोल गरे। यो नतिजापछि 37 खेलबाट 68 अङ्कसहित बोलोग्ना तालिकाको तेस्रो स्थानमा रह्यो। समान 37 खेल खेलेको युभेन्टस भने 68 अङ्कका साथ गोल अन्तरका आधारमा चौथो स्थानमा रहेको छ। प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सूरज बिदा हुन्छौँ। नमस्कार।